जनवरीको महिना 2010 को सुरुवातमा दुईटा कालो रङको अडी A6 कार उत्तरी तेल अभिवमा रहेको सुरक्षा गार्डले भरिएको गेटबाट हुँदै ग्रे बिल्डिङतर्फ आउँछ। त्यस बिल्डिङलाई द कलेज भनिन्थ्यो, जुन वास्तवमा मोसादको हेडक्वार्टर थियो। दोस्रो कारबाट एउटा व्यक्ति निस्कन्छ र गएर पहिलो अडी कारको ढोका खोलिदिन्छ। त्यस कारबाट जो निस्कन्छ त्यो कोही एउटा मामुली व्यक्ति नभएर इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु हुन्छ र ढोका खोलेर उहाँलाई स्वागत गर्ने व्यक्ति अरू कोही नभएर मोसादको चिफ मेयर डगान हुन्छ। आखिर इजरायलका प्रधानमन्त्री अचानक यस खुफिया एजेन्सी मोसादको हेडक्वार्टरमा किन आए? यस्तो के आवश्यकता थियो प्रधानमन्त्रीलाई मोसादको हेडक्वार्टरमा आउनु पर्यो? वास्तवमा यस भेटको एउटा मात्रै उद्देश्य थियो कि इजरायलको सबैभन्दा ठुलो शत्रु र आतंकवादीलाई मार्नु, जसको नाउँ थियो मेहमुद अल-मबू। र यसैसँग सुरु भयो अल-मबूलाई मार्ने मोसादको कोड प्लाज्मा स्क्रिन। आउनुहोस् मोसादद्वारा गरिएको एकदमै साहसिलो अपरेसन आजको एस्पियोनाज स्टोरीमा। मोसाद जो इजरायलको एउटा खुफिया एजेन्सी हो, जसले धेरै जोखिमपूर्ण तर सक्सेसफुल अपरेसन गरिसकेको थियो, र यो कहानीमा हामी मोसादद्वारा गरिएको एउटा सक्सेसफुल अपरेसनको बारेमा सुन्यौँ। ब्रिफिङ रुममा डागन र उनको सिनियर एड्सले मेहमुद अब्देल अल महबूलाई मार्ने प्लान प्रस्तुत गर्छन्, जो हमासको एउटा लिडर थियो। इरानदेखि सुडान हुँदै मिस्र र सिनाई पेनिन्सुलादेखि गाजापट्टीसम्म वेपन स्मग्लिङ गर्ने गर्थ्यो। डागन र सिनियर अफिसरहरूले अल महबूलाई दुबईमा मार्ने योजना गरे। युनाइटेड अरब एमिरेट्स मध्येको एउटा पर्सियन गल्फ नेतान्याहुले प्लाज्मा स्क्रिन एक्जिक्युसन गर्नको लागि अप्रुभ गरिदिए। ठिक त्यही समयबाट तयारी सुरु भयो। मोसादको एजेन्टद्वारा अल महबूलाई दुबईको एउटा होटेल रुममा मार्ने निर्णय भयो। अल महबू हमासको लागि काम गर्थ्यो र विशेष गरी इजरायली सोल्जरहरूलाई किडन्यापिङ र मार्ने मिसनमा थियो। 1989मा अल महबूले र अर्को हमासको एउटा सदस्य मिलेर दुईटा इजरायली सेनालाई मारेका थिए र त्यो हत्याको लिडर अल महबू नै थियो। जब दुई इजरायली सेनालाई अल महबूले मार्यो, त्यसै दिन उसलाई महसुस भइसकेको थियो कि अब उसको पनि मृत्यु जुनै पनि बेलामा आउन सक्छ। उसलाई थाहा भइसकेको थियो कि इजरायलले आफ्नो दुईटा सैनिकको हत्याको लागि उसलाई माफ गर्ने छैन र भुल्ने पनि छैन। दुनियाँको जुनै पनि कुनामा गए तापनि उसलाई मोसादले खोजेरै छाड्छ भन्ने कुरा अल महबूले बुझिसकेको थियो। एकपटक अल जजिरा च्यानलको इन्टरभ्यूमा उसले यो कुरा भनेको थियो। त्यस इन्टरभ्यूमा उसले आफ्नो फेस ढाकेको थियो। फेस उसको थिएन, तर स्वर चाहिँ उसैको थियो, र त्यसै इन्टरभ्यूमा उसले इजरायलका दुईटा सैनिकलाई मारेको भनी स्वीकार गरेको थियो। इजरायलको खुफिया एजेन्सी मोसादले खोजिरहेको डरले नै अल महबू धेरै देशहरूमा जाँदै लुक्दै बस्न थाल्छ। ऊ कहिले इरान जान्छ, कहिले सिरिया जान्छ, कहिले सुडान जान्छ र यसरी नै लुकेर बस्छ। यसरी मोसादबाट बच्नको लागि उसले तमाम तरिकाहरू अपनाइ नै रहन्छ र अल महबूले स्मग्लिङको लागि आवत जावत धेरै जसो दुबईमा गरिरहेको हुन्छ। दुबईमा नै उसको इरानियनद्वारा सुरक्षा भइरहेको हुन्छ र डिलिङ पनि दुबईमा नै गरिरहेको हुन्छ। यसै दौरानमा उता मोसादले अल महबूको बारेमा लगातार खोजिरहेको हुन्छ, जानकारीहरू जुटाइरहेको हुन्छ। इन्टरभ्यू रेकर्डिङको केही महिनापछि हमासको सिनियर मेम्बरलाई अरबबाट एउटा मान्छेको कल आउँछ, जसले आफैलाई यस्तो एउटा विशेष समूहको व्यक्ति भनेर चिनाउँछ जसले आर्म्स स्मग्लिङ र मनी लन्डरिङको काम गर्ने भनेर आफूलाई चिनाउँछ र हतियारको भोको हमासलाई यस्तो एउटा अफर दिन्छ जुन तिनीहरूले इन्कार गर्न सक्दैन। त्यसै फोन कलमा अल महबूलाई दुबईमा भेटेर काम गर्ने कुरा गर्छ। अल महबूलाई दुबईमा कुनै डर नभएको हुनाले उसले तुरुन्तै हुन्छ भन्ने उत्तर दिन्छ। तर अल महबूलाई थाहा थिएन कि सायद यो रहस्यमय फोन कल अल महबूको डेथ सेन्टेन्स थियो। अब मोसादले अल महबू दुबईमा कहाँ बस्छ, कुन होटेलमा बस्छ, सबै कुराको पत्ता लगाइसकेको थियो र यो काम गर्नको लागि मोसादले 27 जनाको एउटा युनिट तयार पार्छ
र यो अपरेसन गर्नको लागि सुम्पिदिन्छ र तिनीहरूलाई यस तरिकामा गर्नलाई इन्स्ट्रक्सन दिइन्छ जुन अत्यन्त च्यालेन्जिङ र जोखिमपूर्ण थियो। पहिलो त अल महबुलाई मार्न पर्ने थियो, आफ्नो 2टा सैनिकको हत्याको बदला लिन पर्ने थियो, त्यो पनि यस्तो तरिकामा कि अल महबुको एउटा नेचुरल डेथ भएको देख्न पर्ने थियो। यो नदेखियोस् कि उसको हत्या भएको थियो। यदि यस्तो भएको देखियो भने दुबई जस्तो देशबाट मान्छे मारेर निस्कन सम्भव हुँदैन थियो। यसैले पहिलो त अल महबुको मृत्यु नेचुरल देखिन पर्ने थियो र दोस्रो कोही पनि कुनै पनि हालतमा दुबई पुलिसको हातमा पर्नु हुँदैन थियो। काम खत्तम गरेर दुबई एयरपोर्टबाट निक्लिहाल्न पर्ने थियो। सबै प्लानिङ हुन्छ। अब मोसादले यो तय गर्न पर्ने थियो कि अल महबुलाई कुन समयमा मार्ने। दुबईको क्यालेन्डर हेरिन्छ र यो पत्तो लाग्छ कि दुबईमा विन्टरको समयमा सबैभन्दा धेरै टुरिस्ट आउँछ। विशेष गरी जनवरीको महिनामा 1 लाख टुरिस्ट पर डे आउने गर्थ्यो। यसै कारणले मोसादले समय जनवरीको महिनामा तय गर्यो। जनवरी 18, 2010 मन्डे मोसादका केही एजेन्ट दुबईमा ल्यान्ड गर्छन् र बाँकीका एजेन्ट ट्युजडेको बिहान 12:09 AM-बाट ल्यान्ड हुन सुरु गर्छन् र 12:30 सम्ममा अलग अलग एयरलाइन्स प्रयोग गरेर दुबईमा ल्यान्ड भइसक्छन्। तीमध्ये 12 जनाले ब्रिटिस पासपोर्ट, 4 जनाले फ्रेन्च, 4 जनाले अस्ट्रेलियन, 1 जनाले जर्मन र 6 जनाले आइरिस पासपोर्ट बोकेका हुन्छन्। यी मध्ये केवल एउटा मात्रै असली पासपोर्ट थियो जुन जर्मनको थियो, जुन पासपोर्टमा जर्मनबाट एउटा मोसादको एजेन्ट आएको थियो। बाँकी सबै फेक पासपोर्ट थियो। अल महबु दुबईमा आउनुभन्दा पहिले नै सबै एजेन्टहरू दुबईमा आइसक्छन् र आफ्नो आफ्नो होटलतर्फ जान्छन् र आफ्नो आफ्नो रुमको लागि चेक इन गर्छन्। बिहानको 10:30 पिटर एल्भिङ्गर आफ्नो होटलबाट हिट टिमलाई भेट्न एउटा ठुलो सपिङ सेन्टरमा जान्छन् र 2 घन्टा लामो कुराकानीपछि मिटिङ सिद्धिन्छ र सबैजना आफ्नो आफ्नो होटलतर्फ फर्कन्छन्। 2 जना मोसाद एजेन्ट टेनिस प्लेयरको भेषमा आउँछन्। दुवैको हातमा टेनिसको र्याकेट थियो र काँधमा टावल थियो। त्यसैले दुवैजना टुरिस्ट टेनिस प्लेयर जस्तै नै देखिरहेको थियो। सबैलाई तिनीहरू टुरिस्ट जस्तो नै देखिरहेको थियो। यी 2 जना एजेन्ट आलिसान अल बुस्तान रोटाना होटलमा प्रवेश गर्छन्। तिनीहरूले अल महबुमाथि निगरानी राख्नलाई आएका थिए, जो महबु 1 घन्टापछि त्यही होटलमा आउनेवाला थियो। दिउँसोको 3:15 हुँदा महमुद अल महबु दुबईमा आइपुग्छन् र त्यसको 15 मिनेटमा महमु अल बुस्तान रोटाना होटलमा आइपुग्छन्। होटल चेक इन गर्ने बेलामा महमुले सिल्ड विन्डोज र टेरेस नभएको रुम माग्छन्। उसलाई दोस्रो तल्लामा रहेको 230 नम्बरको रुम दिइन्छ। उनी त्यसपछि एलिभेटर प्रयोग गरी दोस्रो तल्लातिर जान्छ, जहाँ 2 जना टेनिस प्लेयरको भेषमा भएका मोसादका निगरानी गर्ने ती 2टा एजेन्ट सँगै नै जान्छन्। त्यति बेलासम्ममा 27 मध्ये धेरै एजेन्टहरू त्यस होटलमा आइसकेको हुन्छ। ती निगरानी गर्नेहरूले एउटा विशेष ट्रान्समिसन डिभाइस प्रयोग गरेर महबु आफ्नो रुममा पसिसकेको र महबुको रुमको फेस गर्ने रुम 237 रहेको जानकारी अर्को एजेन्टलाई दिन्छन्। त्यसपछि मोसाद एजेन्ट पिटर अपरेसनको कोअर्डिनेटर रिसेप्सनमा आउँछ र 237 नम्बरको रुम बुक गर्छन्। 237 नम्बरको रुम नम्बर 230 को अपोजिट थियो, जुन रुममा अल महबु बसिरहेको थियो। यति बेलासम्ममा मोसादका सबै एजेन्टहरू अल बुस्तान रोटाना होटलभित्र आइसकेका थिए। दिउँसोको 4:23 महबु होटलबाट बाहिर जान्छ र अर्को निगरानी गर्ने टिमले महबुलाई फलो गर्छन् र सबै जानकारी अरू एजेन्टलाई ट्रान्समिट गर्छन्। पिटरले अर्को एजेन्ट केविनलाई आफ्नो केस दिन्छ, जसमा अल महबुको हत्या गर्नलाई प्रयोग गर्ने सामानहरू हुन्छन् र साथसाथै यही बेला आफ्नो रुम 237 को चाबी पनि दिन्छन्। रुम नम्बर 237 मा गएर एजेन्टले महबुको रुमको ढोका खोल्ने चाबीको काम सेट गर्छन्। इलेक्ट्रोनिक कन्ट्रोल सिस्टमले रुम नम्बर 230 ब्रेक गर्ने एटेम्प्टलाई रेजिस्टर गर्छ। केही समय पश्चात लगभग रातको 8:27 अल महबु हातमा पोलिथिन बोकेर आउँछ। महबुले आफ्नो लागि नयाँ जुत्ता किनेर आएको हुन्छ।
होटेलमा आएर आफ्नो रुममा छिर्छ। त्यहाँ 2 जना एजेन्ट दोस्रो तल्लाको एलिभेटरतिर कोरिडोरमा गार्ड गरेर बस्छन् र रुम नम्बर 237बाट महबुबको रुम नम्बर 230मा 4 जना एजेन्ट छिर्छन्। केही बेरसम्ममा आवाज आउँछ, महबुबको मृत्यु हुन्छ। केही समयपछि 4 जना बाहिर आउँछन् र महबुबको डोर ह्यान्डलमा एउटा साइनबोर्ड राखिदिन्छन् जुनमा लेखिएको हुन्छ डु नट डिस्टर्ब। त्यहाँबाट ती एजेन्टहरू सिधै तलतिर जान्छन् र केही बाँकी रहेका एजेन्टहरूलाई कोर्टको सहायताले सङ्केत दिन्छन् र यसपछि ती 27 जना सबैजना अलग अलग गरी सिधै होटलबाट दुबई एयरपोर्टको लागि निस्कन्छन्। रिटर्न फ्लाइट पहिले नै तय थियो। मोसादलाई आफ्नो मिसनमा यति धेरै भरोसा थियो। यी सबै अलग अलग एयरलाइन्समा अलग अलग देशको प्लेनमा बस्छन् र 27 को 27 जना नै हत्या गरेर 2.5 घन्टाभित्रमा दुबई छोडिसक्छन्। यी 27 मा 27 जनाकै प्लेन टेक अफ हुन्जेलसम्ममा पनि महबुबको कोठामा कोही पनि पुगेको हुँदैन। केही समयपछि महबुबको श्रीमतीले फोन गर्छ, फोन उठ्दैन। त्यसपछि महबुबको नजिकको साथीले कल गर्छ, उठ्दैन। टेक्स्ट पठाउँछ, कुनै जवाफ आउँदैन। त्यसपछि होटेलको स्टाफलाई प्रयोग गरी मास्टर की युज गरी रुम नम्बर 230 महबुबको रुम खोलिन्छ। त्यहाँको दृश्य जे देखिन्छ त्यो देख्दा सबैजना आत्तिन्छन्। कोठामा महबुब बेडमा लडिरहेको हुन्छ। हतार हतार डाक्टरलाई ल्याइन्छ र मृत्यु कार्डियक एरेस्ट अर्थात् हार्ट एट्याकले भएको निष्कर्ष निकालिन्छ। यो एउटा नेचुरल डेथ थियो भन्ने पारिन्छ। तर दुबई पुलिसको केही समयको जाँचपछि यो पत्ता लाग्छ कि अल महबुबलाई कडा हाइड्रोक्लोराइड पेन किलर दिइएको थियो र सर्जरी हुनुभन्दा अगाडि प्रयोग गरिने एनेस्थेसिया दिएर र माथिबाट सिरानीले मुख छोपेर मारिएको थियो र एउटा नेचुरल डेथ भएको भनी देखाउन खोजिएको थियो। यो सबै कुराले दुबई पुलिस चिफको पनि हालत खराब भयो कि दुबईमा मोसाद आयो र अपरेसन गर्यो, एउटा मर्डर गर्यो र पुलिसले सुइको पाउनुभन्दा अगाडि नै दुबई पनि छोडिसकेको थियो। सबै कुरा केवल केही घन्टाभित्र भयो। मोसादको मिसन एकम्प्लिस भयो। 21 वर्ष पहिले जुन इजरायलको 2टा सैनिकलाई जुन व्यक्तिले मार्यो, 21 वर्षपछि त्यसलाई खोजेर यस तरिकाले मार्छ कि तिनीहरू सबै दुबई पुग्छन्, त्यस व्यक्तिलाई मार्छन् र सबैजना अलग अलग देशको लागि अलग अलग प्लेनमा चढेर केही घन्टाभित्र नै दुबई छोडेर गइसक्छन् र 1 हप्तासम्ममा पनि दुबई पुलिसलाई थाहा हुँदैन कि यो हत्या थियो या नेचुरल डेथ। र यो अपरेसनलाई मोसादले नाम दिएको थियो कैसरिया। यदि आजको एपिसोड तपाईहरूलाई मन परेको छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोला। अर्को एस्पियोनाज एपिसोडको साथ फेरि पनि आउनेछु। जय नेपाल।